हाई एभ्रिवान, नमस्ते। यमी फुरलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै प्रख्यात सेकुवाको रेसिपी लिएर आएकी छु। म सेयर छु, हजुरहरूलाई पक्कै पनि मन पर्नेछ। यो रेसिपी आज म हजुरहरूलाई एकदमै सजिलो तरिकाले र रमाइलो तरिकाले सिकाउने छु। ल बनाउन सुरु गरौँ है त। यसलाई चाहिने सामग्रीहरूबाट सुरुमा मैले लिएकी छु सेकुवाको लागि मासु। यसमा हजुरले थोरै थोरै बोसो र छाला पनि लिन सक्नुहुन्छ। हेर्नुहोस् त, मैले यहाँ थोरै थोरै बोसो पनि लिएकी छु भने थोरै थोरै छालासहित मासु पनि लिएकी छु। त्यसै गरी हामीलाई चाहिन्छ दही। यहाँ छ हामीसँग प्याजको लेदो, जुन चाहिँ प्याजलाई मिक्सरमा मिक्स गरेर बनाएकी हुँ। त्यसै गरी लसुन र अदुवाको पेस्ट, एउटा कागती, तेल, यो चाहिँ बेसार हो। हामीलाई जिरा पाउडर पनि चाहिन्छ, स्वादअनुसार नुन, र यहाँ मैले चिली फ्लेक्स लिएकी छु। यदि हजुरहरूसँग छैन भने हजुरहरूले सुकेको खुर्सानीलाई पिनेर यस्तो बनाउन सक्नुहुन्छ। त्यसै गरी रातो खुर्सानीको धुलो पनि लिएकी छु, र यहाँ छ हामीसँग थोरै गरम मसला। अब एउटा ठुलो भाँडो लिनु होला। हेर्नुहोस् त, मैले लिइसकेकी छु। अब यसमा सबै इन्ग्रिडियन्ट्सहरू हजुरले राख्न सक्नुहुन्छ। मैले राखेँ यहाँ प्याजको लेदो, चिली फ्लेक्स, त्यसै गरी राख्दैछु म यो लसुन अदुवाको पेस्ट, अलि पिरो खानुहुन्छ भने हजुरले रातो खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ। त्यसै गरी मैले राखेँ जिरा पाउडर, यहाँ छ हामीसँग बेसार, यो चाहिँ गरम मसला हो। अब दही पनि राख्न सक्नुहुन्छ। दही चाहिँ धेरै राख्नु पर्दैन, थोरै राख्नु भए पुग्छ। यसरी दही राख्नुहुँदा चाहिँ हाम्रो सेकुवा चाहिँ एकदमै टेन्डर बन्ने भएर हामीले यो दही राख्ने गर्छौँ। सबै मसलाहरू राखिसकेपछि अब हजुरहरूले स्वादअनुसार नुन पनि राख्न सक्नुहुन्छ। नुनपछि हामी राख्छौँ यसमा कागतीको रस। ल हेर्नुहोस् कति मजाको रस आएको छ यसमा। अब लास्टमा हामी यो तेल पनि राख्छौँ र राम्रोसँग यसलाई मिक्स गर्छौँ। यो जति राम्रोसँग मिक्स हुन्छ त्यति नै हाम्रो सेकुवा मिठो हुन्छ। त्यही भएर हामी यसलाई राम्रोसँग मिक्स गर्छौँ ताकि यो हाम्रो सेकुवाको लागि राम्रो मसला बनोस् भनेर हो। जति हामीले मिक्स गर्छौँ त्यति नै सबै मसलाहरू एक अर्कोमा मिक्स हुने भएर पछि हामी मासुसँग मिक्स गर्दाखेरि मासुको हरेक कणभित्र यो मसला चाहिँ लाग्यो भने चाहिँ हाम्रो सेकुवा एकदम नै मिठो हुन्छ। मैले यहाँ 3 मिनट जस्तो मिक्स गरिसकेकी छु। यतिको मिक्स भइसकेपछि अब हामी यसमा मासु राख्छौँ। ल हेर्नुहोस् त, मैले मासु सबै राखेँ। अब यो मासुलाई भर्खरै हामीले बनाएको जुन यो मसला छ, मसला यति राम्रोसँग लाग्ने गरी हामीले यसलाई मिक्स गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले हजुरहरूलाई भिडियोमा पनि देखाएकी छु। मजाले यसलाई पिठो मुछे चाहिँ मुछ्नु भयो नि हुन्छ, ताकि हरेक मसला मासुको कणमा जाओस् भनेर हामीले यसरी मोल्नुपर्ने हो। राम्रोसँग मोलिसकेपछि यसलाई ढाकेर कम्तीमा पनि आधा घन्टा चाहिँ यसलाई यत्तिकै छोड्नु होला। मैले राखेको आधा घन्टा पनि भइसकेको छ। म हजुरहरूलाई खोलेर पनि देखाउने छु। ल हेर्नुहोस् त, अलिकति यसमा पानी पानी जस्तो तेल जस्तो आएको हुन्छ तलपट्टि। अब हामी यसलाई सुइरोमा राख्छौँ। ल हेर्नुहोस् त, मसँग छ यस्तो सानो सानो सुइरो। अब यो सुइरोमा म यो मासुलाई राख्दैछु। ल हेर्नुहोस् त, एउटा पिस लिनु होला। अब यसलाई यो सुइरोमा राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ यो सानो सुइरोमा चाहिँ 4 देखि 5 टुक्रा मासु राख्न लागेकी छु। अब हजुरहरूको सुइरो चाहिँ लामो छ भने हजुरहरूले त्यही अनुसार राख्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले यहाँ 4 टुक्रा मात्र राख्न भ्याएँ। 5 टुक्रा चाहिँ मिलेन किनभने मासुको टुक्राहरू ठुलो थियो। मासुलाई म प्लेटमा राखेर पनि देखाउने छु। ल हेर्नुहोस् त, यसरी नै बाँकी सबै मासुहरू सुइरोमा राख्नु होला। ल हेर्नुहोस् त, मैले सबै मासुहरू सुइरोमा राखेर पनि भ्याइसकेकी छु। अब यो सबै मासु बनाइसकेपछिको रमाइलो पार्ट के हो भने मसँग यस्तो मेसिनमा राख्ने भाँडो छ।
यो भाँडोमा चाहिँ मैले हेर्नुहोस् त हजुरहरूले पनि देख्न सक्नुहुन्छ भिडियोमा मैले यो मासु राखेको सुइरो राखिसकेकी छु। ल हेर्नुहोस् कति सजिलो छ। यहाँ 3टा बाँकी छ राख्न। यहाँ म एउटा राख्दैछु बिचमा। ल हेर्नुहोस् त कति सजिलैसँग तलको पार्टलाई तल प्वालमा राख्नु होला र माथिको पार्टलाई यसरी पिन्च गरेर जस्ट राख्ने मात्रै हो। सजिलो छैन त? कति रमाइलो छ यो राख्दाखेरि। अझै रमाइलो पार्ट त आउन बाँकी नै छ। त्यसै गरी ल हेर्नुहोस् त यो माथि र तल पार्टी जब हामी राख्छौँ यो खस्दैन। त्यसै गरी यहाँ एउटा प्वाल छ, यसमा पनि हजुरहरूले यो सुइरोलाई राख्न सक्नुहुन्छ। अघि जसरी नै तलपट्टि प्वालमा सुरुमा राख्नुहोला, त्यसपछि माथिको प्वाल भनौँ या माथिको भागमा चाहिँ पिन्च गरेर यसलाई राख्ने हो। एकदमै सजिलो छ। यो राख्दाखेरि चाहिँ हजुरको हात चाहिँ चिल्लो हुनु हुँदैन, नत्र चाहिँ पिन्च गर्न अलिकति गाह्रो त होइन, जस कता चिप्लिन्छ भनौँ। र त्यसै गरी अझै एउटा हामीसँग हैन राख्ने यहाँनिर हेर्नुहोस् त, यहाँनिर पनि एउटा राख्न बाँकी छ। यसमा पनि म हजुरहरूलाई राखेर देखाउने छु। अब यसमा पनि सुरुमा हामी तलको प्वालमा राख्छौँ। ल हेर्नुहोस् त तलको भागलाई तलको प्वालमा राख्छौँ भने माथिको भागमा यसरी पिन्च गरेर राख्छौँ। यो सबै मासुहरू राखिसकेपछि बल्ल हामी यसलाई मेसिनमा राख्छौँ। मसँग चाहिँ यस्तो सेकुवा बनाउन मिल्ने एयर फ्रायर छ। यो मेसिनको कम्पनीको नाम चाहिँ काम्डो हो। म हजुरलाई यो खोलेर पनि देखाउने छु। ल हेर्नुहोस् त कति मजाको सानो चिटिक्क परेको छ। यहाँ हामीसँग एउटा ट्रे पनि छ र जुन यो अहिले हामीले सेकुवा बनाउँछौँ त्यसलाई चाहिँ हामी यो साइड र अर्को साइडको यो भागमा चाहिँ अड्काउँछौँ। यो सजिलैसँग हामी राख्छौँ। म हजुरलाई डिटेलमा कसरी राख्ने पनि देखाउने छु। ल हेर्नुहोस् त मसँग चाहिँ यस्तो छैला पोल्ने झिर जस्तो छ तर सानोमा। यसले सजिलैसँग भित्र मासु राख्न र निकाल्न मद्दत गर्छ। यो जुन मासु अड्डाउनको लागि राखेको जुन यो कालो पार्ट छ यसलाई चाहिँ निकालिदिनु पर्छ। अब जुन यो झिर छ, झिरले चाहिँ बिस्तारै हेर्नुहोस् त कति सजिलैसँग मैले हजुरहरूलाई देखाउँदैछु। त्यहाँ प्वालमा राख्ने हो र अर्को साइडमा अड्काउने। राम्रोसँग अड्किसकेको छ। अब यसलाई हजुरहरूले केही पनि गर्नु पर्दैन, यो मजाले आफै घुम्छ। अब यसलाई बन्द गरेर हजुरहरूले 200 डिग्री सेल्सियसमा 35 मिनट यत्तिकै छोडिदिनु होला। यो जुन 35 मिनटको टाइम छ हजुरहरूले चटनी बनाउन सक्नुहुन्छ। हजुरहरूले देख्न पनि सक्नुहुन्छ कति मजाले यो पाक्दै पनि छ। यो काम्डो एयर फ्रायरमा हजुरहरूले सिँगै कुखुरा पनि ग्रिल गर्न सक्नुहुन्छ भने धेरै परिकारहरू बनाएर इन्जोय गर्न सक्नुहुन्छ। यो मेसिनको सबैभन्दा राम्रो कुरा के हो भने यसमा चाहिँ हामीले तेल बिना पनि सजिलैसँग धेरै परिकारहरू बनाउन सकिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ कुरामा यहाँ राम्रो सेकुवा पाकिसकेको छ। म अब हजुरहरूलाई हेर्नुहोस् त खोलेर पनि देखाउँदैछु। ल हेर्नुहोस् कति मजाले यो सेकुवा बनेर रेडी भइसकेको छ। खाउँ लाग्दो भइसकेको छ। एकदमै मिठो बास्ना पनि आइसकेको छ यहाँ। अब म यसलाई झिक्दैछु। ठ्याक्कै आगोमा बनाएको जस्तै भइसकेको छ। जब हामी यो सेकुवा खान्छौँ यसको स्वाद ठ्याक्कै आगोमा पोलेर बनाएको झैँ आउँछ। अब यसलाई निकालेर एउटा प्लेटमा राख्न सक्नुहुन्छ। मैले पनि एउटा प्लेट माथि नै राखेँ। ल हेर्नुहोस् त कति मजाको हाम्रो सेकुवा बनेर तयार भइसकेको छ। अब हजुरहरूले यो सेकुवा तातो सर्भ गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी सर्भ गरेकी छु। ल हेर्नुहोस् त हामीसँग छ यहाँ रातो चटनी र हरियो चटनी र त्यसै गरी मैले साइडमा कागजतिर प्याज पनि लिएकी छु। सुइरो चाहिँ चिसो छ तर मासु चाहिँ एकदमै तातो छ। हेर्नुहोस् त हजुरले देख्न सक्छ कति मलाई पोलिरहेको छ भनेर। अब यो मासु म यो रातो चटनीसँग डुबाएर खाँदैछु। वाउ अति नै मिठो छ। म फेरि एउटा खाँदैछु।
हरियो चटनीसँग। एकदमै मिठो छ। हजुरहरूले पनि ठ्याक्कै यसरी नै घरैमा सेकुवा बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक, शेयर र सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।